सो केही बेर हामी योगा आसनहरू गर्छौँ अनि त्यस पछाडि हामी हाम्रो नियमित ध्यानलाई अभ्यास गर्छौँ। त्यसको लागि सबभन्दा सुरुमा 3 पटक ओमको उच्चारण गर्दै आजको साधना सुरु गर्छौँ। हामी आँखा बन्द राखौँ, ढाड सिधा, गर्दन सिधा, अनुहारमा मिठो मुस्कान राखौँ। मुस्कुराउँदै मुस्कुराउँदै लामो गहिरो श्वास गरौँ अनि मुस्कुराउँदै मुस्कुराउँदै खाली गरौँ। अर्को पनि लामो गहिरो श्वास गरौँ, त्यसलाई पनि खाली गरौँ। 3 चोटि ओमको उच्चारण गर्छौँ। ओमको लागि श्वास गरौँ। ओमकारको दिव्य तरङ्गलाई आफ्नो शरीरको कण कणमा महसुस गरौँ। हातलाई नमस्ते मुद्रामा राखौँ। गुरुदेवलाई स्मरण गरौँ। मनैमन गुरु वन्दना गर्छौँ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री श्री गुरवे नमः। गुरुदेव प्रति ग्रेटफुल रहँदै बिस्तारै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्न सक्नुहुन्छ। जय गुरुदेव। त्यहीबाट हल्का दायाँ बायाँ रोटेट गर्नु। सरी, पेन्डुलम जस्तै झुलौँ। दायाँ अनि बायाँ बेन्ड गरौँ। कुइनाले जमिनलाई टच गरिराखेको छ। मुस्कुराउँदै गर्छौँ। अब बायाँ जाँदा दायाँ हात उचालौँ, दायाँ जाँदा बायाँ हात उचालौँ। स्ट्रेच। Continue with a smile on your face and relax. Vishram करो. Long deep breath in and breath out. श्वास छोड़ दिउँ। अर्को पनि श्वास बनाऊ। त्यसलाई पनि खाली गरिदिउँ। हातलाई थोरै सेक गरिदिउँ। अब आँखा खोलेर हेरौँ। मजाले सेक गरिदिउँ। दायाँ बायाँ गर्दै पनि सेक गर्न सक्नुहुन्छ। सो मेक स्योर हजुर स्माइल गरिराख्नु भएको छ। माथि लगेर सेक गरिदिउँ। साइडमा चाहिँ मजाले सेक गरिदिउँ एन्ड रिल्याक्स। लङ डिप ब्रेथ इन एन्ड ब्रेथ आउट। खाली गरिदिउँ। अब यहाँबाट शरीरलाई टेबल जस्तै बनाइदिउँ। पहिला घुँडा टेकेर वज्रासनमा बसौँ। यसलाई वज्रासन भन्छ। यहाँबाट 1 हात डिस्टेन्स अनि 1 भित्ता नापिदिउँ। दुईटा हातको बिचमा जति ग्याप छ, दुईटा घुँडाको बिचमा पनि त्यति नै ग्याप राखौँ। अनि मुस्कुराउँदै सिलिङमा हेरौँ। श्वास लिँदै श्वास छोड्दै नाभिलाई जमिनतिर ठेल्दिउँ। कम्मरमा यसरी खोगिलो जस्तो खाडो जस्तो पर्छ। ब्रेथ इन अझै पछाडि हेरौँ माथि। ब्रेथ आउट नाभिलाई अझै जमिनतिर ठेल्दिउँ। ब्रेथ इन अझै पछाडि हेरौँ। ब्रेथ आउट पुरै शरीरलाई माथि उचाल्दिउँ। चौडो छातीमा। किप ब्रेथिङ। फेरि श्वास लिँदै लिँदै सिलिङमा हेरौँ। श्वास छोड्दा नाभिलाई जमिनतिर ठेल्दिउँ। सिलिङमा हेरिराखौँ। श्वास लिँदै माथि, श्वास छोड्दा पेटलाई अझै तल ठेल्दिउँ। ब्रेथ इन अझै पछाडि हेरौँ।
ब्रेथ आउट, पुरै शरीरलाई माथि उचाल्दिउँ, चिउँडो छातीमा, चिन अन योर चेस्ट. कन्टिन्यू, किप ब्रेथिङ. ब्रेथ इन, फेरि सिलिङमा हेरौँ. ब्रेथ आउट, नाभिलाई जमिनतिर ठेल्दिउँ. ब्रेथ इन, अझै पछाडि हेरौँ. ब्रेथ आउट, पुरै शरीरलाई माथि उचालौँ, चिन अन योर चेस्ट, चिउँडो छातीमा राख्यौँ. फेरि श्वास लिँदै लिँदै सिधा अगाडि हेरौँ. श्वास लिँदै लिँदै दुईटै घुँडालाई जोड्दिउँ. अब श्वास लिँदै लिँदै दाहिने खुट्टालाई उचालेर पछाडि तर्क तन्काइ. दृष्टि सिधा अगाडि. श्वास छोड्दै छोड्दै रिल्याक्स, विश्राम. त्यस्तै गरी श्वास लिँदै देब्रे खुट्टा उचालौँ, पछाडि तन्काइदिउँ. किप ब्रेथिङ, तन्काइदिउँ. श्वास छोड्दै छोड्दै रिल्याक्स. अब बिस्तारै आफ्नो कुर्कुच्चामा गएर बसौँ, निधार जमिनमा राखिदिउँ. शिशु आसन, विश्राम. अब श्वास लिँदै लिँदै बिस्तारै शरीरलाई सिधा बनाऊ. श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स. यहीँबाट हामी जगिङ सुरु गर्छौँ. अगाडि फैलाइदिनु, पछाडि साइडमा झुलाइदिनु खुट्टालाई. दायाँ बायाँ बुताममा हिर्काइदिनु. पछाडि हिल्दै हिप्पा हिर्काइदिनु. आफ्नो बटकमा चेस्टको अगाडि हात राख्नु. घुँडाले हातलाई छुने कोसिस. Relax, keep skipping, you know. Opposite. Bounce, you know, jump, jump, lower, अझै माथि, higher, okay. अब आवाज निकाल्छौँ. हा आवाज चाहिँ हा हा हा. एन्ड रिल्याक्स. एकैचोटि जगिङ स्टप गर्दैनौँ. एक पाइलाहरू छाडिराख्छौँ. एन्ड रिल्याक्स. लङ डिप ब्रेथ इन. मुखबाट छोडिदिउँ. बन्दै राख्छौँ. श्वास गरौँ. फेरि श्वास छोडिदिउँ मुखबाट. कन्टिन्यू. श्वास गरौँ. फेरि श्वास छोड्दै छोड्दै सिलिङमा हेरौँ. श्वास लिँदै सिधा अगाडि. श्वास छोड्दै शिर मात्रै घुमाएर दायाँबाट पछाडि हेरौँ. श्वास लिँदै सिधा अगाडि. श्वास छोड्दै लेफ्टबाट पछाडि हेरौँ. श्वास लिँदै सिधा अगाडि. श्वास छोड्दै राइटतिर बेन्ड गर्दिउँ शिरलाई. श्वास लिँदै अगाडि माथि. श्वास छोड्दै लेफ्टतिर बेन्ड गरिदिउँ. ब्रेथ इन माथि. ब्रेथ आउट, चिउँडो छातीमा. गोलो घुमाइदिउँ दायाँबाट. श्वास लिँदै पछाडि. छोड्दै छोड्दै बायाँबाट अगाडि. श्वास लिँदै दायाँबाट पछाडि. श्वास छोड्दै लेफ्टबाट पछाडि. कन्टिन्यू. रिल्याक्स. अब एन्टी क्लकवाइज. श्वास लिँदै लेफ्टबाट पछाडि. छोड्दै छोड्दै राइटबाट अगाडि. कन्टिन्यू. चिउँडो छातीमा आए पछाडि श्वास लिँदै सिधा एन्ड रिल्याक्स. थाईमा हात राखौँ. श्वास लिँदै काँधलाई अगाडिबाट माथि. श्वास छोड्दै पछाडिबाट 1
2, 3, 4. Relax. Opposite. 1, 2, 3, 4 and relax. दुईटा हात सिधा अगाडि. श्वास लिँदै हत्केला माथि छोड्दै त. Continue. श्वास लिँदै बाहिर छोड्दै भित्र. बुढी औँला भित्र हालेर मुट्ठी बनाऊ, मुट्ठीलाई गोलो घुमाऊ. Opposite. And relax. विश्राम. कम्मरमा हात राखौ. अब कम्मरलाई गोलो गोलो घुमाइदिनु. श्वास लिँदै दायाँबाट पछाडि, श्वास छोड्दै लेफ्टबाट अगाडि. Opposite. And relax. विश्राम. दायाँ बायाँबाट दुईटा हात माथि लिएर जाउँ साइडबाट. श्वास लिँदै श्वास छोड्दै लक गरिदिउँ, सिलिङतिर फर्काइदिउँ. अब अगाडि एउटा कुनै पोइन्टमा हेरौँ अनि श्वास लिँदै लिँदै माथि तनक तन्क्यौँ. त्यही पोइन्टलाई हेर्दै हेरौँ. त्यो पोइन्टबाट आफ्नो दृष्टिलाई नहटाउने ताकि हामी स्थिर रहन सक्छौँ. श्वास लिँदै अझै माथि तनक तन्क्यौँ. श्वास छोड्दा त्यहीँनिर होल्ड गर्ने. ब्रेथ इन अझै माथि जान खोजौँ. ब्रेथ आउट. खुट्टालाई तल जमिनमा राखौँ. हातलाई ल्याएर शिरमा घुप्ट्याइदिउँ. आँखा बन्द. लामो बेरो श्वास गरौँ. श्वास छोड्दै छोड्दै खाने. विश्राम. अब साथलाई तनक तन्काइदिउँ. माथि श्वास लिँदै श्वास छोड्दै छोड्दै आफ्नो राइटतिर बेन्ड गर्नु. Keep breathing. श्वास लिँदै माथि, श्वास छोड्दै छोड्दै आफ्नो लेफ्टतिर बेन्ड गरौँ. Keep breathing. चालु राखौँ श्वासलाई. श्वास लिँदै सिधा, श्वास छोड्दै छोड्दै विश्राम. रिल्याक्स. छाती अगाडि उल्टो नमस्ते गरौँ. यसरी उल्टो नमस्कार. श्वास लिँदै फैलियौँ दायाँ बायाँ. श्वास छोड्दै छोड्दै सिलिङमा हेरौँ. छातीलाई फुल्याइदिउँ. श्वास लिँदै शिर सिधा, श्वास छोड्दै आफैलाई अङ्कमाल गरौँ. प्रेम गरौँ. And relax. विश्राम. Once more. उल्टो नमस्ते. छाती अगाडि. Breathe in. Stretch yourself. Expand your chest. पछाडि हेरौँ. श्वास लिने छोड्ने गरिराखौँ. Breathe in. शिर सिधा राखौँ. श्वास छोड्दै आफैलाई अङ्कमाल गरौँ. अनि माया गरौँ. प्रेम गरौँ. जति जति हामी आफैलाई प्रेम गर्छौँ त्यति खुसी हुन्छ. आफैलाई प्रेम एन्ड रिल्याक्स. विश्राम. छाती दुवै हातलाई पछाडि लगेर यसरी इन्टरलक गर्नु अनि छातीलाई तलैका तन्काइदिनु. हातलाई तन्काइदिनु. छाती अगाडि एक्सपान्ड हुन्छ. श्वास लिँदै थोरै पछाडि जाउँ. हेरौँ पछाडि. श्वास छोड्दै छोड्दै कम्मरबाट तल झुकौँ. यदि हजुरलाई ढाडको समस्या छैन भने मात्र. श्वास लिँदै छोड्ने गरिराखौँ. श्वास छोड्दै जाँदा अझै तलतिर जाने कोसिस. यदि हजुरलाई ढाड दुख्ने समस्या छ अनि हाई ब्लड प्रेसरको समस्या छ भने हजुर नझुक्नु होला, नत्र हामी झुक्न सक्छौँ. किप ब्रेथिङ. हरेकचोटि श्वास छोड्दा मेक स्योर यु आर गोइङ डाउन अझै धेरै. बिस्तारै श्वास लिँदै लिँदै शरीरलाई शीतल बनाऊ. एन्ड रिल्याक्स. विश्राम. अब घुँडामा हात राखौँ. घुँडालाई मजाले घुमाइदिउँ. अपोजिट. रिल्याक्स. अब घुँडालाई खोल्दै तल जाऊ अनि माथि. कन्टिन्यू. स्माइल. है नरमिठो मुस्कान. अब बन्द गर्दै तल जाऊ माथि. दाहिने खुट्टा अगाडि झुकौँ.
औँलालाई खोल्ने बन्द गर्ने गरौँ। श्वास लिँदा खोल्ने, श्वास छोड्दा बन्द गर्ने। पन्जालाई तलमाथि गरौँ, श्वास लिँदा माथि, छोड्दा तल। घुमाइदिउँ गोलो गोलो। किक गरिदिउँ। पुरै झुलाइदिउँ अब। एन्ड रिल्याक्स। विश्राम। अब देब्रे खुट्टाले बाहिर झिकौँ, औँलालाई खोल्ने बन्द गर्ने गरौँ। पन्जालाई तलमाथि गरौँ, श्वास लिँदा माथि, छोड्दाखेरि तल। घुमाइदिउँ गोलो गोलो। किक गरौँ, पुरै झुलाइदिउँ। एन्ड रिल्याक्स। विश्राम। अब हामी सूर्य नमस्कार गर्छौँ। आफ्नो योगा म्याटको टपमा आउनु होला यसरी। 1 नमस्ते प्रणामासन। 2 श्वास लिँदै पछाडि जाउँ, बेन्ड गरौँ पछाडि। 3 श्वास छोड्दै तल झुकौँ, हातलाई टेकिदिउँ। 4 दाहिने खुट्टा पछाडि, शरीरलाई अगाडि ठेलौँ, सिलिङमा हेरौँ। 5 दुईटै खुट्टा पछाडि। 6 घुँडा टेकौँ, पछाडि जाउँ, श्वास छोड्दै अगाडि आउँ, अष्टाङ्ग नमस्कार, अष्टाङ्ग आसन। 7 नाभिसम्म माथि उचालौँ, सिलिङतिर हेरौँ, भुजङ्ग आसन। 8 पर्वतासन, पुरै पैताला टेकिदिउँ। 9 दाहिने खुट्टा अगाडि, शरीरलाई अगाडि ठेलौँ, सिलिङमा हेरौँ, दुईटै खुट्टा अगाडि। 10 11 श्वास लिँदै पछाडि। 12 रिल्याक्स। विश्राम। हाफ राउन्ड भयो राइट साइडबाट। अब लेफ्ट साइडबाट 1 नमस्ते प्रणामासन। 2 श्वास लिँदै पछाडि। 3 श्वास छोड्दै तल झुकौँ। 4 लेफ्ट खुट्टा पछाडि, शरीरलाई अगाडि ठेलौँ, सिलिङमा हेरौँ। 5 दुईटै खुट्टा पछाडि, डन्डा आसन। 6 घुँडा टेकौँ, पछाडि जाउँ, अगाडि आएर अष्टाङ्ग नमस्कार। रिल्याक्स। 7 श्वास लिँदै भुजङ्ग आसन। 8 पर्वतासन। 9 देब्रे खुट्टा अगाडि। 10 दुईटै खुट्टा अगाडि। 11 श्वास लिँदै पछाडि। 12 श्वास छोड्दै रिल्याक्स। विश्राम। लामो गहिरो श्वास गरौँ अनि खाली। 1 नमस्ते प्रणामासन। 2 श्वास लिँदै पछाडि। 3 श्वास छोड्दै तल झुकौँ। 4 दाहिने खुट्टा पछाडि। 5 दुईटै खुट्टा पछाडि। 6 अष्टाङ्ग नमस्कार। 7 भुजङ्गासन। 8 पर्वतासन। 9 दाहिने खुट्टा अगाडि। 10 दुईटै खुट्टा अगाडि। 11 पछाडि। 12 रिल्याक्स। 1 नमस्ते। 2 पछाडि। 3 तल झुकौँ। 4 देब्रे खुट्टा पछाडि। 5 दुईटै खुट्टा पछाडि। 6 अष्टाङ्ग आसन। 7 भुजङ्ग आसन। 8 पर्वतासन। 9 देब्रे खुट्टा अगाडि, लेफ्ट लेग फ्रन्टमा। 10 दुईटै खुट्टा अगाडि। 11 श्वास लिँदै पछाडि। 12 रिल्याक्स। 2 राउन्ड भयो। अब आफ्नो ठाउँमा पल्टिन्छौँ, योग निद्रा गर्छौँ। lie down on your back. लामो गहिरो श्वास गरौँ अनि खाली गरिदिउँ।
अर्को पनि लामो श्वास गरौँ अनि खाली गरिदिउँ, छोडिदिउँ। पुनः अर्को लामो गहिरो श्वास गरौँ, फेरि त्यसलाई पनि खाली गरिदिउँ। 3 चोटि भ्रामरी गर्छौँ, भमराको जस्तै आवाज निकाल्छौँ। श्वास भरौँ। रिलैक्स, विश्राम विश्राम विश्राम। अब हामी मनै मन हाम्रो शरीरको यात्रा गर्दैछौँ। केवल हामी हाम्रो शरीरका अङ्गहरूलाई स्मरण मात्रै गर्छौँ, त्यसलाई चलाउँदैन। जस्ट टेक आवर gentle attention to the various parts of our body without any movement. Take a long deep breath in, and as you breathe out, relax your whole body. श्वास छोड्दै जाँदा शरीरलाई विश्राम गराइदिनु। पुरै शरीरलाई आफ्नो जमिनमा, आफू पल्टिएको जमिनमा समर्पण गरिदिनु। आँखा बन्दै राखेर आफ्नो ध्यानलाई दाहिने खुट्टाको पैतालामा लिएर जाउँ। दाहिने पिँढुला, दाहिने घुँडा, दाहिने तिघ्रा, दाहिने कम्मर अनि पुरा दाहिने खुट्टा, पुरा दाहिने खुट्टा। Whole of your right leg, देब्रे पैताला, देब्रे पिँढुला, देब्रे घुँडा, देब्रे तिघ्रा, देब्रे कम्मर अनि पुरा देब्रे खुट्टा, पुरा देब्रे खुट्टा। Whole of your left leg, relax. जननेन्द्रिय, genitals, तल्लो पेट, नाभि अनि नाभि वरिपरिको भाग, stomach and your navel region. छाती, दाहिने काँध, राइट शोल्डर, दाहिने पाखुरा, राइट आर्म, the whole of your right hand, पूरा दायां हाथ, लेफ्ट शोल्डर, बायां काँध, बायां पाखुरा, लेफ्ट आर्म, पूरा बायां हाथ, whole of your left hand, पूरा बायां हाथ, घाटी, अनुहार, सिर, सिरको माथिल्लो भाग, टप अफ योर हेड अनि पुरा शरीर, पुरा शरीर,
पुरा होल बडी पुरा विश्राम। हजुर नै शान्ति हुनुहुन्छ, हजुर नै प्रेम हुनुहुन्छ अनि हजुर नै आनन्द हुनुहुन्छ। You are peace, you are love, and you are joy. विश्राम। लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। शान्ति शान्ति शान्ति। आँखा बन्दै राखेर आफ्नो दाहिनेतिर कुर्चितिर बिस्तारै बिस्तारै सजिलो गरी उठेर बस्नु। आँखा बन्दै राखेर लामो गहिरो श्वास गरौँ अनि खाली गरौँ। अर्को पनि लामो गहिरो श्वास गरौँ अनि खाली गरिदिउँ। मुस्कुराउँदै मुस्कुराउँदै बिस्तारै बिस्तारै आँखा खोल्न सक्नुहुन्छ। जय गुरु।